बक्सिनुहोस्। आमेन। आज हामीले परमेश्वरको वचन पढ्यौं। अहिले यहाँ परमेश्वरको वचनमा 20को 4 पदमा लेखिएको छ, तिमीले टेबल भित्र ल्याउनु र त्यसमाथि राख्नु, गर्ने कुराहरू क्रमसँग राख्नु, अनि तिमीले सामदान भित्र ल्याउनु र त्यसका दियाहरू बाल्नु। आज हाम्रो वचनको टपिक छ यहाँनिर सामदान, क्यान्डलस्टिक भनेर यहाँ लेखिएको छ। अनि लाइट द ल्याम्प्स देयरअफ, यहाँनिर दियाहरू जलाउनु र उज्यालो पार्नु भन्ने कुरा यहाँनिर बताएको हामी देख्दछौँ। यहाँ परमेश्वरले मूसालाई आज्ञा गर्नुभयो, अनि जस्तो आज्ञा परमेश्वरले मूसालाई गर्नुभयो त्यो अनुसार उनीहरूले गरे। यहाँनिर क्रमको कुरा आएको छ, सेट इन अर्डर द थिङ्स, सबै कुराहरू चाहिँ क्रममा राखिनुपर्छ, अनि टेबल चाहिँ भित्र ल्याउनु पर्छ भन्ने कुरा यहाँ बताएको छ। अनि thou shalt bring in the candlestick, तिमीले यो सामदानलाई पनि भित्र ल्याउनु पर्छ, and light the lamps thereof, अनि तिमीले दियाहरू जलाउनु पर्छ भनेर बताएको हामी यहाँनिर देख्दछौँ। अब यहाँ जो हामीले पढ्यौं, अब 21, 22, 23 पदलाई पढ्यौं, तर हामी पढ्नेछौँ खालि 23 पदलाई मात्रै। पढिदिनुहोस् त। अनि उनले त्यसमाथि रोटीहरू क्रमसँग राखे, जस्तो प्रभुले मूसालाई आज्ञा गर्नुभएको थियो। अब 24 पद। अनि भेटुरे भागभित्र उनले निवास स्थानको एकापट्टि दक्षिणी भागमा टेबलको सामुन्ने सामदान राखे। यहाँनिर हामी देख्दछौँ टेबलको सामुन्ने सामदान राखे, अनि त्यो टेबलको सामुन्ने चाहिँ सामदान छ। अब त्यो सामदान माथि चाहिँ दियाहरू छन्, अनि त्यो दियाहरू चाहिँ परम प्रभुको सामुन्ने जलिरहनु पर्छ, बलिरहनु पर्छ भन्ने कुरा हामी यहाँबाट बुझ्दछौँ। अब यो सबै कुराहरू व्यवस्थामा मूसालाई प्रभुले दिनुभएका थिए। अनि यो कुरा चाहिँ हामी देख्दछौँ त्यस बेला टेबलको एकदमै, मेजको एकदमै इम्पोर्टेन्ट थियो, महत्त्व थियो। अनि निवास स्थानभित्र त्यो टेबल राख्नु पर्थ्यो, अनि टेबलमाथि रोटीहरू राख्नु पर्थ्यो, अनि रोटीहरू पनि क्रमसँग राख्नु पर्थ्यो। अनि टेबलको ठिक अगाडि चाहिँ सामदान राख्नु पर्थ्यो, अनि सामदानले चाहिँ उज्यालो दिइरहनु पर्थ्यो, अनि सामदान र टेबलको सम्पर्क चाहिँ भइरहनु पर्थ्यो। अनि टेबलको ठिक सामुन्ने चाहिँ यहाँनिर हामी देख्दछौँ सामदान राखिएको थियो। अनि 25 पदमा भन्दछ, he lighted the lamps before the Lord, अनि उसले चाहिँ दियाहरू परम प्रभुको सामने जलाए, बाले, as the Lord commanded Moses। पढिदिनुहोस् त यसलाई 25 लाई। अनि उनले प्रभुको सामु दियाहरू बाले, जस्तो प्रभुले मूसालाई आज्ञा गर्नुभएको थियो। यहाँनिर परम प्रभुको सामने दियाहरू जलाए भनेर यहाँनिर लेखेको छ। अब हामी यहाँनिर देख्दछौँ प्रभु यीशुको समयमा अब प्रभु यीशुले यो जो रोटीहरू राखिन्थ्यो, हामी देख्दछौँ 12 रोटी त्यसबाट राख्नु पर्थ्यो, क्रमसँग राख्नु पर्थ्यो, अनि त्यो टेबल सँगसँगै सामदान पनि हुनु पर्थ्यो। अब हामीले एउटा कुरा चाहिँ याद गरौँ, यो टेबल र सामदान है, सामदानमा चाहिँ दियाहरू राख्नु पर्थ्यो, अनि यसरी जलाउनु पर्थ्यो, अनि उज्यालो दिइरहनु पर्थ्यो। यो चाहिँ परम प्रभुको सामुन्ने हुनु पर्थ्यो भनेर यहाँनिर 25 पदमा अहिले हामीले लेख्यौँ। अब हामी यहाँनिर लेवीको किताब 24 अध्यायमा, लेवीको किताब 24 अध्यायमा अब त्यो दियाहरू जलाउनको निम्ति चाहिँ तेल चाहिन्छ। अब सामदानमा चाहिँ तेल राख्नु पर्थ्यो, अनि दियाहरू जलाउनको निम्ति चाहिँ तेल चाहिन्छ। अनि तेल चाहिँ यहाँ जैतुनको रुखलाई पिटेर, जैतुनलाई पिटेर एकदमै तेल निकाल्नु पर्थ्यो, अनि त्यो तेलले चाहिँ दियाहरू लगातार जलिरहनु पर्थ्यो। यहाँ 24 को 2 पदमा पढिदिनुहोस् त। उज्यालोको निम्ति दियो निरन्तर बाली राख्न, उज्यालोको निम्ति दियो लगातार बाली राख्न,
इस्राएलीहरूले तिमी कहाँ कुटेको जैतुनको शुद्ध तेल ल्याउन् भने तिनीहरूलाई आज्ञा गर। त्यहाँनिर कुटिएको जैतुनको शुद्ध तेल ल्याउनु भनी आज्ञा गर, ताकि दियाहरू चाहिँ जलिरहनु पर्छ लगातार भनेर यहाँनिर परमेश्वरको वचनमा लेखेको हामी देख्दछौँ। अब यहाँनिर कुरा के हो भनेदेखि टेबलमा चाहिँ 12 रोटी हुन्थ्यो, त्यो पनि पढिदिइहालौँ 5 पदलाई, 24 को 5 पदलाई। तिमीले मैदान लिनु र त्यसबाट 12 रोटी पकाउनु, हरेक रोटीमा 1 भागको 10 भागमा 2 भाग मैदा होस्। अनि 6 अनि तिमीले तिमीलाई प्रभुको सामु जोको टेबलमाथि 2 लहर पारेर एक लहरमा 6 वटा हुने गरी मिलाएर राख्छ। यहाँ भन्दछ त्यस बेला चाहिँ 12 वटा रोटी राख्नु पर्थ्यो टेबलमा, अनि त्यसलाई चाहिँ क्रममा राख्नु पर्थ्यो, अनि सबै कुरा चाहिँ त्यति बेला क्रममा गरिनु पर्थ्यो। बिना क्रम चाहिँ कुनै काम पनि हुँदैन थियो। अनि परमेश्वरले यही चाहनुहुन्थ्यो कि जुन काम गरिन्दछ त्यो चाहिँ क्रममा गरिनु पर्दछ भन्ने कुरा। अब हामी यहाँ देख्दछौँ यहाँ धेरैवटा कुराहरू छ, हामीसँग समय छैन एक एकवटा कुराहरू बताउने, तर आज खालि हामी संक्षिप्तमा मात्रै बाहिरी कुराहरू मात्रै हामी हेर्नेछौँ। अब दियो जलाउनु पर्छ, अनि दियो जलाउनको निम्ति जैतुनको शुद्ध कुटिएको तेल चाहिन्छ भनेर यहाँनिर लेखिएको छ। अब यो सबै कुरा यो जैतुनले पनि परमेश्वरको लोकहरूलाई नै बताउँदछ, परमेश्वरको लोकहरूलाई जैतुनले बताउँदछ। जसरी भजन सङ्ग्रह 52 अध्यायमा हामीले त्यो हेर्यौँ भनेदेखि त्यहाँनिर भजनकारले भन्दछ, म चाहिँ परम प्रभुको घरमा एउटा जैतुनको रुख जस्तै छु भन्छ। पढिदिनुहोस् त 52 को 8 पदलाई। र म चाहिँ परमेश्वरको घरमा हरियो जैतुनको रुख जस्तै छु। यति नै, परम प्रभुको घरमा जैतुनको रुख जस्तै छु। अब त्यो जैतुनलाई चाहिँ कुटिनु पर्छ भनेर यहाँ लेखिएको छ है, लेवीको 24 को 2 पदमा। अब हामी प्रिय हो, यो दियाहरू चाहिँ यो बत्तीहरू चाहिँ हामी नै हौ, अनि सामदान पनि हामी नै हौ, अनि हाम्रो सम्पर्क चाहिँ परमेश्वरको टेबलसँग सधैँभरि हुनु पर्दछ। अनि त्यो उज्यालो चाहिँ टेबलमा जानु पर्दछ, अनि त्यो सामदानको उज्यालो चाहिँ टेबलसँग जहिले पनि सम्पर्कमा आइरहनु पर्दछ है, सधैँभरि नै दिया जलिरहनु पर्दछ। अब यो 12वटा रोटीलाई प्रभुले पुरा गर्नुभयो र एउटै रोटी प्रभु यीशु ख्रीष्ट बनिनु भयो, र जो आज हामीले मेजमा भाग लिन्छौँ त्यहाँ एउटा रोटी छ है, एउटै शरीर प्रभु यीशुको शरीरलाई यसले बताउँदछ। अनि हामी त्यो रोटी त्यो टेबलको वरिपरि आज हामी विश्वासीहरू रहेका हुन्छौँ, अनि त्यो वरिपरि रहेका विश्वासीहरू चाहिँ एउटा सामदानको रूपमा छ। त्यति बेला चाहिँ अघि हामीले पढिहाल्यौँ, सामदानको टेबलको ठिक अगाडि चाहिँ सामदान राखिनु पर्थ्यो। अब यहाँ हामी देख्दछौँ तेल कसरी निकाल्दथ्यो, तेल चाहिँ कुटेर निकाल्दथ्यो, पिटेर निकाल्दथ्यो। जैतुनलाई कुटेर तेल निकाल्नु पर्थ्यो। अनि यसले केलाई बताउँदछ, जैतुनले पनि प्रभुको लोकहरूलाई बताउँदछ। अघि हामीले पढिहाल्यौँ, भजनकारले भन्दछ, म चाहिँ परम प्रभुको घरमा हरियो जैतुनको रुख जस्तै छु भनेर। यसो त आज त्यसलाई कुट्नु पर्छ, अनि कुटेर पिटेर त्यसलाई तेल निकाल्नु पर्छ। यो आज्ञा चाहिँ प्रभुले स्वयं मूसालाई दिनु भएको थियो, तिमीले शुद्ध जैतुनको कुटेको तेल ल्याउनु र दियाहरू जहिले पनि बलिरहनु पर्छ। यो 2 पदमा लेखेको हामी 24 को 2 पदमा हामी यो कुरा देख्दछौँ। यसो त आज प्रिय हो, हामी विश्वासीहरूको जीवन चाहिँ आज परमेश्वरको वचनमा पनि लेखिएको छ है। अनि अयुबले पनि भन्दछ, आज दुःखले भरेको हुन्छ, दुःख आउँछ, कष्ट आउँछ, वेदना आउँछ, पीडा आउँछ, मृत्यु आउँछ, घटी कमी आउँछ, रोग बिमार आउँछ, खेदो आउँछ, निन्दा आउँछ, परिस्थिति आउँछ। पवलले पनि भन्दछ, भित्र डर छ, बाहिर लडाइँहरू छ है। आज उहाँले सहेका दुःखको बारेमा पहिलो कोरिन्थी दोस्रो कोरिन्थीमा उहाँले त्यो बताउनु भएको छ। अनि आज हामी कस्तो छौँ भनेदेखि है, आज हामी दुःख सहन चाहँदैनौँ। हामीलाई अलिकति कसैले के भन्यो भनेदेखि आज हाम्रो स्विच अफ भइहाल्छ, हामी अँध्यारो भइहाल्छौँ, उज्यालो कहाँ जान्छ। यसरी आज हामीलाई सानो सानो भनाइहरूले पनि चोट लागेर आज हामी अँध्यारो भएर बसेका हुन्छौँ। अनि यस्तो अवस्थामा हामीले कहिले पनि उज्यालो दिन सक्दैनौँ। प्रभुले चाहनु भएको छ
दिया चाहिँ जलिरहनु पर्छ परम प्रभुको सामुने सधैँभरि। अनि कुन तेलले जलिनु पर्छ? जैतुनको कुटिएको तेलले। यसो त आज तब र मलाई यो अन्तिम दिनमा दुःख आइरहेको छ, कष्ट आइरहेको छ, भनाइ आइरहेको छ, पीडा आइरहेको छ भनेदेखि अझ तब र मोमोद्वारा चाहिँ प्रभुले तेल निकालेर त्यो जल्दो बल्दो उहाँले बनाउन चाहनु भइरहेको छ है। आज थोरै समय स्मृति तल हामी छौँ, थोरै समय आज हामी तब र मलाई दुःख छ, कष्ट छ, तर है प्रभुले भन्नुहुन्छ ठाडस गर मैले संसारलाई जितेको छु। अब यहाँनिर प्रिय हो आजको हाम्रो टपिक चाहिँ हाम्रो मुख्य विषय चाहिँ आज बत्तीहरू है, आज सावधान भनेर यहाँनिर हामी भन्न सक्दछौँ। अब यहाँनिर हामीले परमेश्वरको वचनलाई हेर्दै हेर्दै जाँदाखेरि यो चाहिँ पढिदिनुहोस् त एकपल्ट 6 पदलाई 4 पदलाई 24 को 4 पदलाई। निरन्तर उसले यी दिवाहरू प्रभुको सामु चोखो सावधानमाथि सजाएर हेर्नुहोस् त, निरन्तर परम प्रभुको सामु यो सावधानमाथि दियाहरू चाहिँ सजाएर राखोस् भनेर बताएको छ। आज सजी सजाउको जीवन, विश्वासीको जीवन चाहिँ सजी सजाउको जीवन है। अनि यो सावधान र यो जैतुन चाहिँ जहिले पनि एका अर्कामा सम्पर्कमा आइरहेको कुरा हामी देख्दछौँ। अब यो कुरा चाहिँ यो भिजन यो कुरा चाहिँ परमेश्वरले जकरियालाई बताउनु भयो। आउनुहोस् त जकरियाको किताबमा, जकरियाको किताब 4 अध्याय यहाँ सफासँग लेखेको छ। जकरियाको किताब 4 अध्यायमा यो कुराहरू एक दुईवटा कुराहरू हामी यहाँबाट हेर्नेछौँ। अब पढिदिनुहोस् त 4 को 2 पदलाई। अनि तिमीले मलाई भने तिमी के देख्दैछौ? अनि मैले भने म हेरिरहेको छु अनि एउटा सावधान पुरै सुनको। यहाँनिर हामी देख्दछौँ, यति नै हामी पढ्छौँ, एउटा सावधान पुरै सुनको भनेर यहाँ बताएको छ। अब सावधान कस्तो छ? सुनको छ। अघि मैले भनिहालेँ यो सावधानलाई चाहिँ मण्डलीलाई सङ्केत गर्दछ। अहिले हामी त्यो कुरा पनि हेर्नेछौँ है। यो सावधानले चाहिँ परमेश्वरको मण्डलीलाई देखाउँदछ है। अनि मण्डली के हो? मण्डली आज तपाईँ र म भेला भएर जहाँनिर प्रभुको उपस्थिति हुन्छ भेला हुँदा त्यो चाहिँ मण्डली हो है। प्रभुको बहुमूल्य रगतले किनेर छुटकारा दिएर भेला गरेका जग्गालाई चाहिँ मण्डली भन्दछ है। अनि यो चाहिँ कुरा सुनको हुनु पर्दथ्यो है। क्यान्डल स्टिक अल अफ गोल्ड हुन्छ है। बिहोल्ड हेर आज यो सबै सन्तान चाहिँ सुनको हुनुपर्छ है। सुनले चाहिँ एउटा पवित्रतालाई बताउँदछ। यसो त आज तपाईँ र म सावधान हो भनेदेखि र आज तपाईँ र म चाहिँ पवित्रताले भरेको हुनु पर्दछ। आज हामी दुःखको कुरा धेरैजना है पाप गर्दै अधर्म गर्दै सेवकाई गरिरहेका हुन्छन् है। पस्ता पनि गर्दैन है, पापलाई लुकाएर आज सेवकाई गरिरहेका हुन्छन्। त्यहाँ कुनै आशिष हुँदैन। यसो त सबैभन्दा पहिलो कुरा दिया जलाउनुभन्दा अगाडि, बत्ती बाल्नुभन्दा अगाडि सावधान तयार गर्नुपर्छ। यो पनि पुरै सुनको। यसो त आज तपाईँ र म पनि आज अरूलाई ज्योति दिनको निम्ति तपाईँ र म पहिला शिरदेखि पाउसम्म तपाईँ र म चाहिँ कस्तो हुनुपर्छ है? पवित्र हुनुपर्छ है। पवित्रता चाहिँ हाम्रो जीवनमा कायम राखेको हुनुपर्छ र म चाहिँ तपाईँ र म चाहिँ बल्दो जल्दो अरूलाई पनि उज्यालो दिने र उज्यालोमा ल्याउने तपाईँ र म पनि बन्न सक्दछौँ। अनि यहाँनिर हामी देख्दछौँ जकरिया 4 को 3 पदमा अनि त्यसको छेउमा दुईटा जैतुनका रुख छन्। यो सावधानको छेउमा चाहिँ दुईटा के छ अरे? जैतुनका रुखहरू छन् है भनेर भनेको छ है। अब जैतुनलाई कुटेर चाहिँ तेल निकाल्नु पर्छ। अनि भजनकारले अघि नै मैले भनिहालेँ, भजनकारले भन्दछ म चाहिँ परम प्रभुको घरमा हरियो जैतुनको रुख जस्तै छु। दुःख र कष्ट बेच्न आउँदाखेरि पनि आनन्द मनाउने विश्वासी है, भनाइ र सङ्कष्टमा भएर जाँदाखेरि पनि आज खुसी मनाउने विश्वासी चाहिँ एउटा जैतुन हो। ऊ चाहिँ एउटा मण्डलीको निम्ति जल्दो बल्दो अरूलाई उत्साह दिने, अरूलाई ढाडस दिने, अरूलाई पनि उज्यालो दिने त्यो विश्वासी बन्न पुग्दछ। अनि यहाँ हामी देख्दछौँ अब जैतुन र यो सावधान चाहिँ आज एक अर्कामा के छन्?
जोडिएको छ है, एकादुष्टमा मिलेर रहेको छ। अनि हामी यहाँ देख्दछौँ फेरि पनि आउनुहोस् त 4:11 पढिदिनुहोस् त। अब मैले जवाब दिएर तिनलाई भने यस सामदानको दाहिनेपट्टि र त्यसको देब्रेपट्टि भएका ती दुवै जैतुनका रुखहरू के हुन्? यहाँनिर चाहिँ जकरियाले जान्न चाहिरहेको छ। उले जैतुनको रुखहरू देखे, तर उले सोध्दछ यो जैतुनको रुखहरू के हो है? आज यो दाहिनेपट्टि पनि छ, देब्रेपट्टि पनि छ है। यो जैतुनको रुखहरू चाहिँ राखेको छ है, यो चाहिँ के हो है भन्ने कुरा यहाँनिर बताएको हामी देख्दछौँ। अनि यहाँनिर 14 पदलाई पढिदिनुहोस् त। तब तिनले भने यी ती दुईजना अभिषिक्त जन हुन् जो सम्पूर्ण पृथ्वीका प्रभुको छेउमा उभिन्छन्। अब हामी यहाँ देख्दछौँ यो जैतुनका रुखहरू चाहिँ अभिषेक गरेका दुईजना जनहरू हुन् भनेर यहाँनिर बताएको छ है। अब यो सामदान के हो र जैतुन के हो र कस्तो हुनुपर्छ यहाँनिर हामी परमेश्वरको वचनमा हेर्नेछौँ। अब यो पुरानो नियममा चाहिँ कुराहरू बताएका थिए। अब हामीले पढ्यौँ है, प्रस्थानको किताबमा पनि पढ्यौँ, अनि हामीले पढ्यौँ यहाँ लेवीको किताबमा पनि पढ्यौँ। तर यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ, टेबल छ, टेबलमा 12वटा रोटी छ, अनि टेबलको ठिक अगाडि चाहिँ है सामदान राखिएको छ। अनि सामदानमा चाहिँ दिया जहिले पनि जलिरहनु पर्छ, त्यहाँबाट लाइट जहिले पनि निक्लिनु पर्छ, उज्यालो जहिले पनि भइरहनु पर्छ, अनि त्यसको उज्यालो चाहिँ लाइटसँग सम्पर्क भइरहनु पर्छ। यो कुरा चाहिँ आज हामीले जान्नुपर्छ। यसो त आज तपाईँ र मैले पनि हप्तैपछि मेजको वरिपरि हामी जान्छौँ, तर के तपाईँ र म लाइटको अवस्थामा, ज्योतिको अवस्थामा, दियाको अवस्थामा तपाईँ र म छौँ कि छैनौँ? तपाईँ र मैले आफूलाई जाँच्नुपर्छ, तपाईँ र मैले आफूलाई हेर्नुपर्छ है। यो चाहिँ तपाईँ र मैले है जहिले पनि हामीले हेर्नुपर्छ, मेरो जीवन चाहिँ मेसँग सम्बन्ध छ भन्ने कुरा चाहिँ मनमा राखेर आज तपाईँ र म जहिले पनि रह्यो भनेदेखि हामीले पाप गर्दैनौँ, हामीले अधर्म गर्दैनौँ है। यसो त यो अब प्रकाशित वाक्यमा हामी आउँ। प्रकाशित वाक्य 11 अध्याय। प्रकाशित वाक्य पहिला हामी पढ्नेछौँ 11 अध्यायको 3 पदलाई। अनि म मेरा दुई साक्षीहरूलाई अधिकार दिनेछु, म मेरो दुई साक्षीहरूलाई अधिकार दिनेछु र उनीहरूले भाङ्राको लुगा लगाएर। अब यति नै है, हामी पहिला भागमध्ये पढ्यौँ, आई विल गिभ पावर अनटु माई टु विटनेसेस। अनि 4 पदलाई यिनीहरू दुई जैतुनका रुखहरू र दुई सामदानहरू हुन्। दुई जैतुनका रुखहरू र दुई सामदानहरू हुन् भनेर अब यहाँनिर व्यक्तिगत तरिकाले, व्यक्तिगत तौरले यहाँनिर बताएको हामी यहाँनिर देख्दछौँ। दुईजना क्यान्डलस्टिक हो है, अनि दुईजना चाहिँ के हो, साक्षी हो भनेर यहाँनिर बताएको हामी देख्दछौँ है। दुईजना साक्षी हो अनि दुईजना जैतुनका रुखहरू हुन्, तिनीहरू चाहिँ सामदानहरू हुन् है। अब यहाँनिर सामदानले चाहिँ उज्यालो दिइरहने, अनि सामदानले चाहिँ उज्यालो दिइरहने, अनि यहाँनिर जैतुनले चाहिँ आफ्नो गवाईलाई कायम गरिराख्ने, आफ्नो साक्षीलाई चाहिँ कायम गरिराख्ने हामी देख्दछौँ। सबैभन्दा ठुलो कुरा विश्वासी जीवनको यही हो, साक्षी है। एउटा गवाई राख्ने, साक्षी राख्ने, प्रभुको निम्ति साक्षी भएर यस पृथ्वी तलमा जिरहने र सामदान बनेर चाहिँ उज्यालो प्रकट गरिरहने, उज्यालो अरूलाई छरिदिरहने। आज दुःख आउँछ त्यति बेला पनि उज्यालो छ, अनि अरूलाई पनि उज्यालो दिइरहेका छन्, अनि अँध्यारो पार्ने कुरा केही पनि बुझ्दै गरेका छैनन्। आज तपाईँ र म कस्त छौँ है, हामी कुन अवस्थामा तपाईँ र म प्रभुको घरमा छौँ, तपाईँ र मैले आफूलाई जाँच्नु, आफूलाई हेर्नु पर्दछ है। मैले एउटा सानो तपाईँलाई कथा भन्न चाहन्छु है। मैले क्लास 8मा एउटा टपिक पढाइरहेका थिएँ मोरल एजुकेसनमा, अनि एकदमै मन पर्यो मलाई त्यो। मैले बच्चालाई पढाउँदै गर्दा त्यो कुरा चाहिँ मैले पनि धेरै कुरा त्यसबाट सिक्न सकेँ। त्यहाँनिर के रहेको छ भनेदेखि एउटा शिक्षकले 4 जना नानीहरूलाई गृह कार्य होमवर्क दियो, अनि होमवर्क त के दियो भनेदेखि एकजनालाई चाहिँ स्पोन्ज ल्याउनु तिमीले भोलि है, स्पोन्ज र तिमीले एउटा ग्लास ल्याऊ भनेर बतायो। अनि अर्कोलाई बतायो तिमीले चिनी, अलिकति चिनी र एउटा ग्लास ल्याउनु भनेर बतायो।
अनि अर्कोलाई ढुङ्गा ल्याउनु तिमीले है, एउटा सानो ढुङ्गा ल्याउनु ग्लासमा अट्ने गरी अनि एउटा ग्लास ल्याउनु। अनि चौथोलाई उहाँले भन्नुभयो तिमीले अलिकति माटो ल्याउनु अनि एउटा ग्लास लिएर आउनु भनेर भने। अनि भोलिपल्ट ती 4 जना नानीले त्यो ल्याए है। अनि त्यो सबैमा पानी भर्न लगाए 4 जनालाई। अनि पानी भर्न लगाएपछि अनि अब भने तिमीले ल्याएका जो कुराहरू छन् अब आफ्नो आफ्नो ग्लासमा हाल भनेर भने। अनि एकजनाले स्पोन्ज हाल्यो, स्पोन्जले पानी सबै चुसिदिइहाल्यो है। एकजनाले ढुङ्गा हाल्यो, ढुङ्गाले पानी पनि चुसेन, पानी पनि के गरेन है, त्यसलाई चुस्ने काम पनि गरेन, त्यसलाई के न ढुङ्गा अब के न के है आवन चाबाको। अनि अर्कोलाई चाहिँ माटो दियो, अनि माटो हाल्यो त्यो पानीमा, माटो सबै धमिलो भयो। अनि अर्कोले चाहिँ चिनी हाल्यो अनि सबलाई घोल्नु लगाए। अनि त्यसपछि अब त्यो चारटा तयार भए है, त्यो चारटा चाहिँ तयार भए। अब त चारटा तयार भएपछि अब त्यहाँनिर शिक्षकले सोध्दछ सबै बच्चाहरूलाई तिमीले कुन चाहिँ ग्लास चाहन्छौ, तिमीले कुन चाहिँ चिज तिमीले चाहन्छौ। सबले भन्यो चिनी हालेको, सबले भने हामीलाई चिनी हालेको चाहियो, हामीलाई चिनी हालेको चाहियो भनेर आज के गर्दछ सबले बताउँदछ। अनि शिक्षकले पनि भने ठिकै हो है, ठिकै हो, सबलाई चिनी भएको चाहिन्छ। किन भन्दाखेरि चाहिँ आज स्पोन्जले चाहिँ चुस्ने काम गर्छ है, अनि भएको पानी पनि सबै निकाल्ने। आज प्रभुको घरमा धेरै विश्वासी खालि खाने मात्रै छन्, खालि चुस्ने मात्रै छन्, खालि फाइदा लिने मात्रै छन्। यसरी आज हामी तपाईँहरू ज्योति बन्न सक्दैनौँ। कति ढुङ्गा जस्तो छ है, केही न आवन चाबाको है। आज केही परिस्थिति आयो है, आज न उसले लिनु सक्छ न उसले दिनु सक्छ है। अनि कतिजना चाहिँ माटो, आज धेरैजना चाहिँ यस्ता छन् यो माटो हालेको ग्लास जस्तो है, माटो पस्यो त्यो ग्लासमा, पानी सफा थियो, माटो हाल्यो धमिलो भयो है, त्यो धमिलो भयो, त्यो कसैले खानु सक्दैन, कसैले त्यसलाई पिउनु सक्दैन है, त्यो धमिलो भयो है। त्यो माटोले पानीलाई पनि धमिलो बनाइदियो। आज धेरैजना विश्वासीहरू यस्ता छन्, आफू धमिलो भयो अनि मण्डलीलाई पनि धमिलो बनाइदिन्छ, अरूलाई पनि धमिलो बनाइदिने, यसरी आज रहिरहेका छन्। तर त्यहाँनिर जुन ग्लासमा चाहिँ चिनी हालियो त्यो चिनी चाहिँ आफै पिल्यो, त्यो पिलेपछि पानीमा मिल्यो, पानीमा मिलेपछि त्यसले है एकदमै मिठो बनाइदियो पानीलाई है। आज तपाईँ र मेरो जीवन पनि, आज तपाईँ र मेरो साक्षी कस्तो छ है, अरूलाई मिठास दिने छ है भनेदेखि तपाईँ र म पनि साँच्चै नै जैतुनको रुख हौ, तपाईँ र म पनि सामदान हौ है। अनि यो सामदानले चाहिँ मण्डलीलाई बताउँदछ। अनि मण्डली चाहिँ तपाईँ र म मिलेर जो 2 या 3 मेरो नाममा भेला हुन्छ, 18-20 हामी पढ्दैनौँ है, तिनीहरूको मध्येमा म हुनेछु भनेर प्रभु यीशुले प्रतिज्ञा गर्नुभयो। यो चाहिँ मण्डली हो जहाँ चाहिँ प्रभुको उपस्थिति हुन्छ। यसैले आज तपाईँ र मैले यो थाहा गर्नुपर्छ तपाईँ र म कुन रूपमा छौँ है। त्यो ढुङ्गाको अवस्थामा छौँ, कठोर भएर बसिरहने है, अरूलाई पनि क्षमा नदिने है, आफू गल्ती गरे आफ्नो गल्ती मानिलनेले, अनि अरूले सानो गल्ती गर्दाखेरि पनि त्यसलाई क्षमा नगर्ने, कारवाही गरिहाल्ने, यस्तो अवस्थामा तपाईँ र म छौँ। ढुङ्गा जस्तो कडा भएर रहेका छौँ। तपाईँ र म आज त्यो स्पोन्ज जस्तो आज यहुदा श्रुति जस्तो है, जस्तो यहुदा श्रुति चाहिँ त्यो स्पोन्ज जस्तो पानीमा हाले सबै चुसिदिइहाले। उसकोमा पैसाको थैली थियो, बिचरा त्यो स्त्री आए प्रभु यीशुको पाउमा है, त्यो संगमरमरको त्यो बहुमूल्य इत्र खनाउनको निम्ति, अनि उसले खनाए पनि त्यहाँ आराधना गरिरहेका छन्। भनिरहेको छ यहुदा श्रुतिले है, यत्रो बर्बाद यस्तो बर्बाद भयो है, कति महँगो हो भनेर उसले भनिरहेका छन् है। उसले चाहिरहेका छ किन ऊ चोर थियो, उसमा थैली हुन्थ्यो भनेर लेखिएको छ। आज हाम्रो गवाई यस्तो छ कि है, आज यस्तो प्रकारको जीवन हामीले बिताइरहेका छौँ कि कति आज हामी माटो जस्तो, कतिजना प्रभु घरमा माटो जस्तो छ, पानीमा हाल्यो धमिलो बनाइदियो, सबै धमिलो है। आज अर्को चाहिँ चिनी हालेको पानी जस्तो आफै पिलेर, आफै होचेर, आफैलाई के जसरी बत्तिसमा दिने यौनाले भन्दछ है, उहाँ बढ्नुपर्छ, म घट्नुपर्छ, त्यो सबैलाई थाहा छ है। यदि आज यौना बत्तिसमा दिनेको समयमा उहाँको जग्गामा यौना बत्तिसमा दिने है, यौना बत्तिसमा दिनेको स्थानमा यदि तपाईँ र म भएको भए तपाईँ र मैले के भन्थ्यो होला? प्रभु यीशुको बारेमा यौना बत्तिसमा दिनेलाई सुनाइरहेको छ है। हेर्नुहोस् त, तपाईँले दिनुभएको बत्तिसमा दिनुभएको है, उसले त
प्रभु यीशुको पछि त धेरै चेलाहरू है लागिरहेको छ भनेर त्यहाँनिर खबर सुनायो। यदि आज तपाईँ म भएको भए के भन्थ्यो होला है, अरे उसलाई त मैले बत्तिसमा दिएको, उसको पछि त नलाग्नु पर्ने, मेरो पछि पो आउनु पर्ने, म पो फेमस हुनु पर्ने भनेर तपाईँ म गनगन गर्थ्यौँ होला है, यसरी गनगन गर्थ्यौँ होला। तर आज बत्तिसमा दिने यूहन्नाले के भन्दछ है, उहाँ बढ्नुपर्छ म घट्नुपर्छ, उहाँ बढ्नुपर्छ म घट्नुपर्छ। आफूलाई घटाउँदै घटाउँदै यो चिनी चाहिँ आफै बिलिन्छ, पानीमा हालेपछि आफै बिलिन्छ अनि बिलेपछि त्यो पानीलाई पनि मिठो बनाइदिन्छ है। यसो त आज तपाईँ र मेरो साक्षी कस्तो छ, कस्तो अवस्थामा तपाईँ र म बितिरहेको, तपाईँ र मैले आफ्नो जीवनलाई बिताइरहेको छौँ है, त्यो आज हामीले थाहा गर्नुपर्छ। अब यहाँनिर हामी देख्दछौँ दुईटा जैतुनका रुखहरू चाहिँ दुईजना साक्षीहरू हुन्, दुईटा सामदानहरू चाहिँ है। आज यहाँनिर के भन्दछ, यहाँनिर there are the two olive trees and the two candlesticks standing before the God of the earth. यो पृथ्वीको परमेश्वरको सामने खडा भइरहनेहरू यो जैतुनका रुखहरू र यो सामदानहरू हुन् भनेर यहाँनिर 4 पदमा लेखिएको छ। यसो त आज हामी यहाँ देख्दछौँ, अघि हामीले सुरुमा पढ्यौँ, टेबलको सामने के छ, सामदान राखिएको छ, दिया जहिले पनि बल्नुपर्छ, उज्यालो जहिले पनि दिइरहनु पर्छ भनेर बताएको छ। यसो त अब यो यही प्रकाशित वाक्य 2 अध्याय 1 अध्यायको 13 पदमा हामी पढौँ त। यहाँनिर भन्दछ, सोध्दछ तिमीले के देख्दछौ है, सोधेको छैन, एउटा आवाज आयो अनि यूहन्ना पछाडि फर्के अनि फर्किँदा उनले 7वटा सुनका सामदानहरू देखे भनेर यहाँनिर बताएको छ 12 पदमा। सुनका सामदान, अघि हामीले जकरियामा पढ्यौँ, सामदान चाहिँ सुनको हुनुपर्छ है, सुनले चाहिँ पवित्रतालाई बताउँदछ है, सिद्धतालाई बताउँदछ। आज प्रभु यीशुले हामीलाई पवित्र गरिसक्नु भएको छ भनेदेखि अपवित्र कुराहरू तपाईँ र मैले अपनाइरहेका छौँ, झुटका कुराहरू, व्यभिचारका कुराहरू, चोरी जस्ता कुराहरू, आज ग्रुपिजमको जस्तो कुराहरू, लडाइँ झगडाका कुराहरू तपाईँ र मैले है गरिरहेका छौँ भनेदेखि तपाईँ र म सुनका सामदान होइनौँ। आज प्रभुले यो आज शुद्ध सुनको सामदान आज उहाँले चाहनु भएको छ। अनि उनले हेर्दाखेरि चाहिँ के देखे अरे, सामदानदेखि अनि सामदानको बिचमा चाहिँ को छ, मान्छेको पुत्र जस्तो छ भन्दछ। पढिदिन्छ 13 पदलाई। सामदानको बिचमा मानिसका पुत्र जस्तै एकजनालाई देखे, जसले पाउसम्म पुग्ने पोसाक पहिरनु भएको र छातीको वरिपरि सुनको पेटी बाँध्नु भएको थियो। सामदानको बिचमा चाहिँ मानिसको पुत्र पो रहेछ है, सामदानको बिचमा चाहिँ मानिसको पुत्र रहेछ। प्रिय हो, आज सामदान तपाईँ र म हौ र उहाँ हामी बिचमा बात गर्नु चाहनु भएको छ, उहाँ हामी बिचमा हिँडडुल गर्नु चाहनु भएको छ, उहाँ हामी बिचमा रहनु चाहनु भएको छ, बात गर्नु चाहनु भएको छ। तर के त्यस्तो अवस्था तपाईँ र मैले बनाएका छौँ? आज हामीले सजिलै भन्छौँ, जो 2 या 3 मेरो नाममा भेलाउँछ म तिनीहरूको मध्यमा छु भनेर प्रतिज्ञा गर्नु भएको छ भनेर हामीले प्रार्थना गरी पठाउँछौँ। तर त्यो वातावरण तपाईँलाई मैले सिर्जना गरेका छौँ कि छैनौँ? त्यो वातावरण आज त्यो प्रभु यीशु आएर तपाईँ र मेरो बिचमा बस्ने है वातावरण के तपाईँलाई मैले मिलाएका छौँ? आज छैन भनेदेखि आज नै हामीले निर्णय गरौँ। आज प्रिय हो, नत्र चाहिँ यो प्रभुको वचनमा लेखेको छ यो 7वटा सामदानहरू चाहिँ 7 मण्डलीहरू हो भनेर यहाँ बताएको हामी देख्दछौँ। 20 पदमा पढिदिनुहोस् त। तिमीले मेरो दाहिने हातमा देखेका 7वटा ताराहरू र 7वटा सुनका सामदानहरूको रहस्य, ती 7वटा ताराहरू 7 मण्डलीका दूतहरू र ती 7वटा सामदानहरू जसलाई तिमीले देख्यौ 7 मण्डलीहरू हुन्। जो सामदानहरू तिमीले देख्यौ त्यो चाहिँ 7 मण्डलीहरू हुन् भनेर यहाँनिर बताएको छ। अब त्यो सामदानमा चाहिँ दिया हुनुपर्छ, दियामा तेल हुनुपर्छ, तेल चाहिँ जलिरहनु पर्छ है। कतै तपाईँ मेरो तेल पनि सिद्धिँदैछ कि है? हामी देख्दछौँ 5 जना ज्ञानी कुमारीहरू अनि 5 जना मूर्ख कुमारीहरूको बारेमा त्यहाँनिर परमेश्वर वचनमा लेखेको छ। हामी सबैलाई यो कुरा थाहा छ। अनि मूर्खकोमा चाहिँ के थिएन अरे, तेल सिद्धिए, तेल लिन गए, दुला आए अनि के भए है, दुला भित्र प्रवेश गरे, जसमा तेल थियो उनीहरूमा
बत्ती पनि थिए, उज्यालो पनि थियो, अनि दुलासँग उनीहरू भित्र प्रवेश गरे। कतै तपाईँ र मेरो अवस्था पनि यस्तो हुँदैन है। सामदान त भन्छौँ तेल बिनाको, सामदान त भन्छौँ बत्ती बिनाको, उज्यालो बिनाको। त्यहाँनिर उज्यालो हुनुपर्ने, यो जलिरहनु पर्ने। नजलेको सामदानको अवस्थामा प्रभुको घरमा तपाईँ र म बसिरहेका छौँ र उज्यालो दिनुको साटोमा अँध्यारो मात्रै पारिरहेका छौँ भनेदेखि बहुत मुस्किल पर्छ प्रभुको आगमनमा। यसो त हामी यहाँ देख्दछौँ। प्रिय हो, यहाँ इफिसीको मण्डलीलाई प्रभुले भन्नुभयो है, याद गर तिमी कहाँबाट गिरेका छौ, प्रस्ताव गर। तिमीले प्रस्ताव गरेर भनेदेखि म आउँछु र सामदान हटाइदिन्छु भनेर बताएको छ। अब जसको जीवनबाट सामदान हटिन्छ उसको जीवनमा चाहिँ अन्धकारले काम गर्न थाल्छ, अन्धकारको शक्तिले काम गर्न थाल्छ। अनि अन्धकारको शक्तिले काम गर्न थालेपछि त्यो मानिसलाई चाहिँ पाप गर्दै सेवा गर्नु पनि केही जस्तो लाग्दैन है। अनि अधर्म गर्दै झगडा गर्दै है सेवा गर्न केही पनि जस्तो लाग्दैन, किनभने ऊ अन्धकारमा छ, सामदान उसको जीवनमा हुँदैन है। यसो त कहाँबाट खसेको छ, कहाँबाट गिरेको छ, कुन पापमा लडेको छ, सबैभन्दा पहिला प्रस्ताव गर्नुपर्ने कुरा होइन। प्रस्ताव पनि गरेन, ठिट भएर बस्यो भनेदेखि के गर्नुहुन्छ, सामदानै हटाइदिनुहुन्छ। उज्यालोपना, सामदानमा उज्यालो हुनै पर्छ। सामदान हटाएपछि अब उसको जीवनमा अन्धकारले बास गर्न थाल्छ। अनि यस्तो अवस्था चाहिँ कसै विश्वासीमा पनि नआओस् है। यसो त पश्चातापको आवश्यकता छ है। तपाईँ र म चाहिँ प्रभुको अगाडि जलिरहनु भनेदेखि, बलिरहनु भनेदेखि है, आज हामीले दिन प्रतिदिन हामीले प्रस्ताव गर्नुपर्छ है। अब यहाँनिर लेखिएको छ, पढिदिनुहोस् त 5 पदलाई, 2 को 5 पदलाई। तिमी कहाँबाट खसेका छौ, सम्झना गर। यति नै है, तिमी कहाँबाट खसेका छौ सम्झना गर भन्दछ। रिमेम्बर डियर पोर भन्छ। त्यसै कारण सम्झना गर तिमी कहाँबाट खसेका छौ। त्यो कुनै ठुलो कुरा हो। आज धेरैले सम्झना गर्दैन, यादै गर्दैन, म कहाँबाट खसेको छु, म कुन पापमा गिरेको छु है, त्यो यादै गर्दैन। तर अरूले के गल्ती गर्यो, अरूले के भुल गर्यो, अरूको गल्ती भुललाई स्मरण गरिरहन्छ है। त्यो त्यसमा फल गिरेको छ, त्यसले त्यो पाप गरेको छ, त्यसले नठिक गरेको छ, त्यसले है यस्तो गरेको छ भनेर अरूको स्मरण गर्ने, तर आफू कहाँबाट खसेको छ, कुन पापमा गिरेको छ त्यो चाहिँ स्मरण नगर्ने। यो चाहिँ प्रभुले चाहनुहुन्न। तर प्रभुको वचनमा लेखेको छ, सम्झना गर तिमी कहाँबाट गिरेका छौ है, अनि पश्चाताप गर भन्छ है। अनि अर्को, नत्र भने म तिमी कहाँ चाँडै आउनेछु र तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु है भनेर भन्दछ। विल रिमुभ दाइ क्यान्डल स्टिक आउट अफ हिज प्लेस। उसको स्थानबाट चाहिँ सामदान हटाइदिनेछु यदि प्रस्ताव गरेन भने भनेर परमेश्वरको वचनमा लेखेको छ। अब सामदान हटेपछि कस्तो होला है, अन्धकार हुन्छ, जीवन अन्धकार हुन्छ, आफू कहाँ जान्छ उसलाई थाहा हुँदैन है। जस्तो मानिलिनुहोस् न, जस्तै यो कोठामा अहिले बत्ती बलिरहेको छ है, विशेष गरी बुढाबुढीहरू जो हुन्छ, ओल्ड एजको जो हुन्छ, उनीहरू कोठामा बसेका हुन्छन्, राति बत्ती बलिरहेका हुन्छन्, अचानक बत्ती जान्छ। अब उनीहरूको छेउछाउतिर टेबल हुन्छ, ग्लास हुन्छ, फ्लास हुन्छ, के राखेका हुन्छन् है। अब के गर्छन्, बत्ती गयो, अनि बत्ती गएपछि सबै अँध्यारो भयो, अनि बुढाबुढीको अब आँखा पनि कमजोर हुँदै गएको हुन्छन्। अनि उनीहरूले भन्छन् है, टर्च लाइट कहाँ छ, मचिस कहाँ छ भनेर उनीहरूले हातले इसाराले यताउति गर्दा टेबलमा भएका ग्लासलाई छुई पठाउँछ, ग्लास पनि झर्छ, फ्लासलाई छुई पठाउँछ, फ्लास पनि झर्छ। यो प्रत्येक घरमा भएका घटनाहरू हुन् है। अनि नोक्सानी आउँछ, हानि आउँछ, यहाँ के छ, अन्धकार छ, ज्योति छैन है। यसो त सोही प्रकारले यदि कुनै विश्वासीको जीवनमा पापको कारणले गर्दा पश्चाताप नगर्दाखेरि, आफू कहाँबाट गिरेको छ त्यसलाई स्मरण नगर्दाखेरि
उसको जीवनमा अन्धकार आउँछ। सामदान हट्यो, सामदान हटेपछि अँध्यारो हुन्छ। अँध्यारो भएपछि उसले अन्दाजमा सेवा गरिरहेका हुन्छन्, छामछाम छुटुङ गरेका अवस्थामा सेवा गरिरहेका हुन्छन्। आफूमाथि पनि नोक्सान ल्याइरहेको हुन्छ, मण्डलीमा पनि नोक्सान ल्याइरहेका हुन्छन्, टुटाउने फुटाउने काम गरिरहेका हुन्छन्, विवादन हुने कामहरू गरिरहेका हुन्छन्। यो चाहिँ के को कारणले गर्दा? आफूले गरेको पाप स्मरण नगरेको खण्डमा है, अनि सामदान हटेको अवस्थामा यसरी चाहिँ सबलाई धमिलो बनाइदिरहेका हुन्छ। यसो त प्रभुको वचनमा सफासँग लेखेको छ है, तिमी कहाँबाट गिरेका छौ स्मरण गर। यदि तिमीले प्रस्ताव गरेन भनेदेखि म आउनेछु र के गर्नेछु? सामदान हटाउनेछु। यसो त आज हाम्रो परमेश्वर चाहिँ त्यो सामदानको मध्यमा बस्ने, र अघि हामीले 2 अध्यायमा पढिसकेका छौँ, यौनाले चाहिँ सामदानको बीचमा चाहिँ मानिसको पुत्रलाई देखे है। आज कति राम्रो कुरा हामी यहाँ देख्दछौँ। यसो त आज उहाँ तपाईँहरू मेरो बिचमा आएर बास गर्नु चाहनु भएको छ, अनि उहाँले चाहनु पनि हुन्छ, उहाँ बास गर्नु पनि हुन्छ है। तर तपाईँहरू मेरो जीवनमा केही पाप छ भनेदेखि हामीले प्रस्ताव गर्नुपर्ने रहेछ है, टुटी प्रस्ताव गर्नुपर्ने रहेछ, नत्र चाहिँ के गर्ने रहेछ? सामदान हटाउनु हुने रहेछ है। यो चाहिँ आज पहिलो कुरा भयो। अनि दोस्रो कुरा चाहिँ हामी के देख्दछौँ भनेदेखि नि, सामदान चाहिँ त्यति बेला हट्छ जब तपाईँ र मैले एकादुसलाई घृणा गर्न थाल्छौँ, एकादुसलाई नफरत गर्न थाल्छौँ। आज हामी देख्दछौँ धेरैजना नफरत गर्दै, घृणा गर्दै है आज के गरिरहेका छन्? सेवकाई गरिरहेका छन्। बल्लालाई म हेर्नु चाहदिनँ, यसकालाई म हेर्नु चाहदिनँ, ऊ मेरो नजरमा एकदमै घृणित छ भनेर आज वचन पनि दिइरहेका हुन्छन्, प्रार्थना पनि गरिरहेका हुन्छन्, स्तुति पनि गाइरहेका हुन्छन्, अनि आफ्नो भाइलाई पनि घृणा गरिरहेका हुन्छन्। त्यो चाहिँ हो आफ्नो जीवनमा अँध्यारो ल्याउनु हो, सामदान हटाउनु हो। यसो त प्रिय हो, तपाईँले पाप गर्नु भएको छैन होला, तर तपाईँले आफ्नो भाइलाई घृणा गरिरहनु भएको छ होला है, घृणा गरिरहनु भएको होला है। मण्डलीका दाजुभाइ दिदीबहिनीसँग तपाईँ बोल्नु हुँदैन होला है, झगडा गर्नु भएको होला है, राम्रो सम्बन्ध छैन होला, तपाईँले घृणा गरिरहनु भएको होला है। त्यति बेला चाहिँ अन्धकार के गर्छ? उसको जीवनमा बास गर्छ। जसरी यहाँनिर सफासँग लेखेको छ, आउनुहोस् त, पहिलो यौना किताब 2 8 पदलाई पहिला पढिदिनुहोस् त। 2:8 पदलाई। म एउटा नयाँ आज्ञा तिमीलाई लेख्दछु, जुन कुरा चाहिँ उहाँमा र तिमीहरूमा साँचो ठहरिन्छ, किनभने अन्धकार बितिरहेछ र साँचो ज्योति कहिले चम्किँदैछ। अन्धकार बितिरहेको छ, साँचो ज्योति अहिले चम्किँदैछ। जसले म ज्योतिमा छु भन्छ, जसले म सामदान हुँ भन्छ, जसले प्रभुको मेजबाट भाग लिइरहेको छ, जसले है हप्तैपछि टेबलको सामने सामदान जस्तो सेवा, त्यो टेबलको अगाडि चाहिँ सामदान हुनु पर्थ्यो है। अनि तपाईँ र म पनि एउटा सामदानै हौ, जसले चाहिँ म उज्यालोमा छु भन्छ, प्रभुको मेजको सामने रहेको छ है। तर जीवन चाहिँ कस्तो छ? तर आफ्नो भाइलाई चाहिँ घृणा गर्छ, त्यो अहिलेसम्म पनि अन्धकारमा छ भनेदेखि उसको जीवनमा चाहिँ के भयो? सामदान हटेर गयो है। ऊ अहिले पनि के छ? अन्धकारमै छ भनेर बताउँदछ। अनि 11 पदलाई पनि पढिदिनुहोस्। जसले आफ्नो भाइलाई घृणा गर्छ, ऊ सामदान होइन, ऊ बल्न सक्दैन है, उसले उज्यालो दिनु सक्दैन है। जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमै छ। हेर्नुहोस् है, अघि मैले भनिहालेँ नि, कोठा उज्यालो छ, एकदमै कोठा उज्यालो छ है। अहिले उज्यालो भएको छ, तपाईँले मलाई देखिरहनु भएको छ, सुनिरहनु भएको छ है। मेरो कोठा उज्यालो छ, बत्ती बलिरहेको छ। अब अचानक अहिले लाइट गयो भनेदेखि पुरै अँध्यारो हुन्छ है, मलाई पनि साह्रो पर्छ है। अनि त्यही अघि मैले एउटा उदाहरण दिइहालेँ है, विशेष गरी बुढाबुढीहरू है, कोठामा छ, बिस्तारामा बसेको छ, बत्ती जान्छ, फेरि अँध्यारो हुन्छ, छामछाम छुमछुम गर्दाखेरि केमा छुई पठाउँछ, त्यो टेबलबाट खस्छ, फुट्ने काम हुन्छ, नोक्सानी हुने काम हुन्छ। सोही प्रकारले यहाँनिर भन्दछ, बट he that hateth his brother is in darkness है।
जसले आफ्नो भाइलाई घृणा गर्छ ऊ अन्धकारमा छ तर भनेर सुरु गरेको छ है। एन्ड वकेट इन डार्कनेस, ऊ चाहिँ अन्धकारमै हिँड्छ, उसलाई थाहा हुँदैन म कहाँ गइरहेको छु, अनि उसको अन्धकारले उसको आँखालाई अन्धा पारिदिएको हुन्छ है। उसलाई थाहै हुँदैन। यसो धेरैजनाले सेवा गरिरहेको छन् है, थाहै छैन के सेवा गरिरहेको छ है, क्रममा छैन, अधीनतामा छैन है। आज यो अवस्थामा चाहिँ के भइरहेका छन्, जीवन बिताइरहेका हामी देख्दछौँ। यसो त हामी कहाँबाट खसेका छौँ, हामीले आफूलाई चाहन्छौँ, कहाँबाट आज हामी कहाँनिर हामी चुकेका छौँ, त्यसलाई हामीले स्मरण गर्नुपर्ने रहेछ। रिमेम्बर है, रिमेम्बर भनेको छ है, त्यो चाहिँ हामीले स्मरण गर्नुपर्ने रहेछ। त्यो स्मरण गरेर प्रस्ताव गर्नुपर्ने रहेछ र मात्रै आज सामदाम हटिँदैन। यो त क्यान्डलस्टिक हट्यो भनेदेखि अँध्यारो जीवनमा आइहाल्छ। यसो त सबैभन्दा पहिलो कुरा चाहिँ जीवनमा अँध्यारो आउने कारण चाहिँ घृणा हो, एकादशलाई घृणा हो है। अनि घृणा चाहिँ प्रेमको ठिक अपोजिट वर्ड हो, ठिक विपरीत वर्ड शब्द चाहिँ प्रेम हो। प्रभुले प्रेम चाहनु भएको छ, तर परमेश्वरको वचनमा लेखेको छ है, आज अधर्म बढेको खण्डमा धेरैको प्रेम सेलाउँछ, अधर्म बढेको खण्डमा धेरैको प्रेम सेलाउँछ। अनि प्रेम सेलाएपछि है प्रभुपट्टि प्रेम पनि सेलायो, मानिसप्रतिको प्रेम पनि सेलायो, अनि बिस्तारै बिस्तारै सेलाउँदै गएपछि अब एकादशलाई के गर्नु थाल्छ, घृणा गर्न थाल्छ। अब यहाँनिर हामी देख्दछौँ है, यो कुरा चाहिँ परमेश्वरको वचनमा लेखेको हामी देख्दछौँ। यसो त अब म जल्दै बल्दै उज्यालो हुँदै अरूलाई उज्यालो दिँदै जानको निम्ति चाहिँ परमेश्वरको वचनमा एउटा पदमा यो कुरा लेखेको छ है। फिलिपीको किताबमा आउनुहोस् त, फिलिपीको किताब 2 अध्याय त्यहाँ लेखेको छ, परमेश्वरको वचनलाई शिरोपर गरेर है, परमेश्वरको वचनलाई पालन गरेर आज तपाईँ र म हिँड्नु भनेदेखि, तपाईँ र म रह्यो भनेदेखि चाहिँ आज के हुन्छ अरे, त्यो परमेश्वरको वचनको सहायताले नै हामीलाई के गर्नु सहायता गर्छ, उज्यालो भएर हिँड्नको निम्ति सहायता गर्छ है। फिलिपीको किताब 2 अध्यायको 15 पदमा पढिदिनुहोस् त। तिमीहरू निर्दोष र सोझो हौ, टेढा र भ्रष्ट पुस्तकको बीचमा परमेश्वरको निष्कलङ्क सन्तानहरू हौ, जुन पुस्तकको बीचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारमा ज्योतिहरू छौ। परमेश्वरको वचनलाई पक्रेर तिमीहरू संसारमा ज्योति चाहिँ चम्कन्छौ। यसो त यो उज्यालो दिने काम, सामदानको काम त्यति बेला मात्रै हुन्छ तपाईँको जीवनमा। त्यो सामदानले चाहिँ उज्यालो दिइरहनु पर्थ्यो परमप्रभुको सामुने, त्यो सामदान जहिले पनि बलिरहनु पर्थ्यो। अनि तेल सकिन्छ तेल हाल्थ्यो, फेरि पनि त्यो जलिरहन्थ्यो है, जैतुनको तेल ल्याउनु पर्थ्यो, अनि त्यसले उज्यालो दिइरहन्थ्यो है, त्यहाँनिर कहिले पनि अँध्यारो हुँदैन थियो। आज तपाईँ र म पनि यस भ्रष्ट पुस्ता भनेर परमेश्वरको वचनमा लेखेको छ है। आज यो भ्रष्ट पुस्ताको बीचमा तपाईँ र म बाँचिरहेका छौँ र जीवनको वचनलाई पक्रेर भन्छ है, जीवनको वचनलाई पक्रेर, परमेश्वरको वचनलाई पक्रेर जीवनमा राखेर है, आज तपाईँ र म पनि आज भ्रष्ट पुस्ताको अगाडि चाहिँ ज्योति जस्तो चम्किँदै उज्यालो दिँदै हिँड्ने जीवनको तपाईँ र मेरो रहेछ। यो एउटा सामदानको गुण चाहिँ यो। फेरि पनि पढिदिनुहोस् त भाइ एकपल्ट। तिमीहरू निर्दोष सोझो, परमेश्वरको वचनमा लेखेको छ। तपाईँ र म चाहिँ निर्दोष जहिले पनि पाइनु पर्छ, तपाईँ र म चाहिँ सोझो जहिले पनि पाइनु पर्छ। अनि निष्कलङ्क सन्तानहरू हौ, जुन पुस्ताको बीचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारमा ज्योतिहरू चाहिँ चम्कन्छौ है। यस्ता आफू चम्केको छ, अरूलाई पनि उज्यालो दिइरहेको छ, उज्यालोको काम गरिरहेको छ। उज्यालोले चाहिँ सजिलो बनाउँछ। जस्तै तपाईँ र म चाहिँ बाहिर गयौँ भनेदेखि गर्मी महिनामा धेरै साँपहरू आउँछ, बिच्छीहरू हुन्छ बाटोतिर, बाटो सानो छ, अनि
एकदमै अँध्यारो छ भनेदेखि तपाईँ मलाई अप्ठ्यारो हुन्छ हिँड्नको निम्ति, असजिलो हुन्छ, राम्रोसँग तपाईँ हिँड्नु सक्दैनौ है। विषालु त्यो विषालु किराहरू भयो, साँपहरू भयो आएर तपाईँ मलाई टोक्ने है, टोक्न पनि सक्छ है। एकदमै मुस्किलसँग हामी एकदमै कठिनसँग तपाईँ र म हिँड्नु पर्छ त्यस्तो अवस्थामा। तर त्यति बेला चाहिँ तपाईँ र ममा एउटा राँगो छ या टर्च लाइट छ भनेदेखि त्यसले तपाईँ र मलाई सजिलो बनाउँछ। बाटो उज्यालो छ, साँप कहाँ छ, बिच्छी कहाँ छ त्यो पनि देख्न सक्छौँ। तपाईँ र मेरो निम्ति सहज बन्दछ है। यसो त तपाईँ र मेरो जीवन पनि सामदानको रूपमा छ, तपाईँ र मेरो जीवन पनि ज्योतिको रूपमा छ। तपाईँ र मैले ज्योति फैलाइरहेका छौँ, सबलाई प्रेम गरिरहेका छौँ। परमेश्वरको वचनमा त भनेको छ आफ्नो शत्रुलाई पनि के गर, प्रेम गर। व्यवस्थामा भनेको थियो आफ्नो छिमेकीलाई प्रेम गर, तर प्रभु भन्नुभयो व्यवस्थामा यस्तो लेखेको छ तिमीले आफ्नो छिमेकीलाई प्रेम गर, तर म तिमीलाई भन्दछु तिमीले आफ्नो शत्रुलाई पनि के गर, प्रेम गर। तर आज तपाईँ र मैले एकी भाइलाई मण्डलीमै घृणा गरिरहेका हुन्छौँ। त्यस्तो अवस्थामा तपाईँ र ममा अन्धकार आउँछ अनि अन्धकारले बास गरेपछि तपाईँ र म हिट पनि पढाउँछौँ, अट्टिरी पनि पढाउँछौँ, असजिलो पनि पढाउँछौँ अरूको निम्ति पनि। यदि मेरो जीवनमा अन्धकारले छाएको छ र अन्धकारको शक्तिले मेरो जीवनमा काम गर्नु थाल्यो भनेदेखि म सबैको निम्ति बाङ्गो पनि पठाउँछु। मण्डलीमा गडबड ल्याउने, अप्ठ्यारो बन्ने है, धमिलो बनाउने जीवन मेरो हुन थाल्छ। यसो त जीवनको वचनलाई पक्रेर भनेर भन्दछ। अनि भ्रष्ट चाहिँ को, यो अन्तिम दिनमा चाहिँ भ्रष्ट आउँछ है। अन्तिम दिन चाहिँ आउनुहोस् त यहाँनिर अघि मैले यो साम पेजको जुन पठाउनुहुन्छ त्यसमा पनि मैले यो पद देखिरहेका थिएँ। दोस्रो पत्रुस 2 अध्यायको 1 देखि 3 पदसम्म पढिदिनुहोस् भाइ। यो चाहिँ भ्रष्ट पुस्तक। यस्तो पुस्तक सामने पनि तपाईँ र म चाहिँ जीवनको वचनलाई पक्रेर के गर्नुपर्ने रहेछ, उज्यालो दिनुपर्ने रहेछ र उज्यालो दिएर अरूलाई पनि सजिलो बनाउनु पर्ने रहेछ। तपाईँ र मेरो जीवन यस्तो जीवन हो कि अरूले सजिलो अनुभव गरोस् है, अरूले चाहिँ कम्फोर्टको अनुभव गरोस्, अरूले चाहिँ सजिलो अनुभव गरोस् है। दोस्रो पत्रुस 2:1 पढिदिनुहोस् त। तर जसरी मानिसहरूको बीचमा झुटा भविष्य वक्ताहरू हुन्थे, यो चाहिँ अन्धकार हो। जस्तो मैले अघि भनिहालेँ सामदान हटेको जीवन है, सामदान हटेपछि उसमा अन्धकार आयो। वो अन्धकार आएपछि उसलाई झुट बोल्नु डर लाग्दैन है, अनि झुटा भविष्यवाणी गर्नु डर लाग्दैन है, झुटा कुरा गर्नु डर लाग्दैन है। यो चाहिँ अन्तिम दिनको चिन्ह हो। यसो त धेरैको जीवनमा सामदान हटेको छ, उज्यालोपन हट्यो, अँध्यारोले बास गरेको छ, अरूलाई घृणा गरिरहेका छन्, सेवा पनि गरिरहेका छन्। अनि यस्तो अवस्थामा यो चाहिँ अन्धकारको कामहरू भन्नुपर्छ। अनि उनीहरूको लागि चाहिँ अन्धकारको जग्गा चाहिँ उनीहरूको निम्ति राखिएको छ। यो पनि हामी पढ्नेछौँ त पहिला। त्यसरी नै तिमीहरूको बीचमा पनि झुटा शिक्षकहरू हुनेछन्, जसले तिमीहरूलाई पिउनुहुने प्रभुलाई समेत इन्कार गर्दै गुप्त तलवारले नाश पार्ने झुटा शिक्षाहरू भित्र हुनेछन् र आफूमाथि चाँडै आउने विनाश ल्याउनेछन् है। झुटा कुराहरू गर्नेछन्, झुटा भविष्यवक्ताहरू, झुटा भविष्यवाणीहरू गर्नेछन् है। अनि 2 पद, अनि तिनीहरूका विनाशकारी बाटाहरूका पछि धेरैजना भाग्नेछन्। विनाशकारी बाटा अघि मैले भनिहालेँ, अँध्यारो छ, बाटो अप्ठ्यारो छ है, भिरालो बाटो छ, त्यहाँनिर धेरै प्रकारका विषालु कुराहरू पनि छन्, अनि उज्यालो छैन है। अनि आफू अँध्यारोमा छ, अरूलाई पनि अँध्यारोमा डोडाइरहेका हुन्छन् अनि नोक्सानी ल्याइरहेका हुन्छन्। अनि पढिदिनुहोस्। सत्यको बाटो निन्दा गरिनेछ अनि लोभको कारणले बनावटी कुराहरूद्वारा तिनीहरूले तिमीहरूबाट फाइदा उठाउनेछन्। तिनीहरूको अघिबाटकै न्यायले अब ढिलो गर्दैन र तिनीहरूको विनाश दिँदैन। यो चाहिँ अन्धकारको काम है। अघि मैले भनिहालेँ सामदान हटेपछि अँध्यारो भइहाल्छ, अनि अँध्यारो भएपछि यस्ता काम गर्न थालिहाल्छन् है। यो चाहिँ सामदान हटेको हो। यसो त तपाईँ मेरो जीवनबाट सामदान हटिनु हुँदैन। तेल भरिनु पर्छ, पवित्र आत्माले भर्दै जानुपर्छ भन्दछ यीशु किताबमा हामी पढ्दैनौँ है। दागमण्डली नमाथ्यो चरित्रहीन हुन्छ, तर आत्माले भरिँदै जाऊ भनेर परमेश्वरको वचनमा लेखेको हामी देख्दछौँ। भनेदेखि यहाँनिर यो चाहिँ अन्धकारको कामहरू हुन्।
है। अब झुट बोल्न केही पनि लाग्छ जस्तो लाग्दैन। आफू अँध्यारोमा हिँडिरहेका छन्, अरूलाई पनि अँध्यारोमा डोराइरहेका हुन्छन्। यसो त आज यस्तो कुराहरू नहोस् भनेर प्रभुले भन्नुहुन्छ, तिमीले याद गर, रिमेम्बर भन्दैछ है। तिमीले याद गर तिमी कहाँबाट गिरेका छौ, कुन पापमा तिमी लडेका छौ। तिमी चोरी पापमा लडेका छौ, व्यभिचारको पापमा लडेका छौ, तिमी लोभको पापमा लडेका छौ, तिमी झगडाको पापमा लडेका छौ, कुन पापमा तिमी लडेका छौ। त्यहाँनिर तिमीले प्रस्ताव गर है, प्रस्ताव गर। प्रस्ताव गरेन भनेदेखि म सामदान हटाइदिन्छु। सबैभन्दा डरलाग्दो कुरा चाहिँ सामदान हटिनु हो। सामदान हटेपछि उसको जीवनमा अँध्यारो हुन्छ। जस्तै यहुदा स्मृति हामी देख्दछौँ, त्यो कुराहरू हामी पढाउँदैनौँ है। यहुदा स्मृति पनि प्रभु यीशुसँग नै रोटी खान आएका थिए, तर ऊ आउँदाखेरि चाहिँ शास्त्री पुजारीसँग तय गरिसकेका थिए कि मलाई कति रुपियाँ दिन्छौ है, म तिमीलाई यति दिन्छु, तिमीले प्रभु यीशुलाई पक्राइदेऊ भनेर भनिसकेका थिए। अब त्यो कुराहरू चाहिँ लिएर अब प्रभु यीशुलाई पक्राउने तय गरिसकेपछि है ऊ चाहिँ उज्यालोमा आएका थिए। अनि त्यहाँ माथिल्लो कोठामा चाहिँ बत्तीहरू थिए, लाइट्स भनेर त्यहाँनिर लेखेको छ, बत्तीहरू थिए। प्रभु यीशुले भन्नुभयो त्यस बेला, तिमीहरू मध्ये एकजनाले मलाई पक्राउने छौ। उसले आफ्नो गल्तीलाई रिमेम्बर गरेन, याद गरेन, प्रस्ताव गरेन। रोटीको टुक्रा लिए, बाहिर गए, बाहिर अँध्यारो थियो भनेर परमेश्वर वचनमा हामी 13 अध्याय यूहन्नामा त्यो कुरा देख्दछौँ। त्यहाँ हामी पढ्दैनौँ है। यूहन्ना किताब 13 अध्यायमा त्यो कुरा त्यहाँनिर लेखेको छ। अनि उसको अवस्था चाहिँ बहुत डरलाग्दो भयो, आत्महत्या गर्नु पर्यो। यसो त प्रिय हो, प्रभु लोगनको अवस्था यस्तो नहोस्। यसो त सामदान त प्रभुले हामी तपाईँलाई मलाई बनाउनु भएको छ, जैतुनको रूप तपाईँ र मलाई प्रभुले बनाउनु भएको छ भनेदेखि त्यही अवस्थामा चाहिँ तपाईँ म रह्यो भनेदेखि प्रभुको महिमा, प्रभुको प्रशंसा हुन्छ। यस्तो जीवनको वचनलाई पक्रेर भ्रष्ट पुस्तामा चाहिँ तपाईँको पसिरहनु पर्छ अरे। उज्यालो दिँदै, उज्यालो बनाउँदै, अरूको जीवनलाई सहज बनाउँदै है आज तपाईँ र म जिउने जीवन हो है। यहाँनिर परमेश्वरको वचनमा लेखिन्छ। नत्र भने चाहिँ के हुन्छ अरे, 4 पदलाई पढिदिनुहोस्। दोस्रो पत्रुस 2:4 किनकि परमेश्वरले ती स्वर्गदूतहरूलाई छोड्नु भएन जसले पाप गरेका थिए, तर तिनीहरूलाई अथवा कुण्डमा हाल्नुभयो र न्यायको लागि साक्षी राख्नलाई अन्धकारका साङ्गाहरूमा सुत्यो। जसले विरोध गरे स्वर्गदूतलाई पनि छोड्नु भएन, त्यो अन्धकारमा है, त्यो साङ्गाले बाँधेर। यसो त आज तपाईँ र मैले पनि यस पृथ्वी तलमा नै प्रभुलाई पायौँ, ज्योतिको काम गरेका छैनौँ, अन्धकारको कामहरू गरिरहेका छौँ भनेदेखि आज प्रिय हो यस्ताहरूको निम्ति त्यो अन्धकारै हुन्छ। अब जस्तो यहाँ पनि लेखेको छ नि, 3:17 पदमा पढ्दैछ। यसकारण प्रियहरू हो, जब तिमीहरू यी कुराहरू 2:17 दोस्रो पत्रुस 2:17 तिनीहरू पानी बिनाका कुवाहरू अन्धकारमा हिँड्नेहरू। प्रभुलाई मैले अघि भने अरे पहिलो यूहन्ना हामीले त्यो पढ्यो, अब त्यो फेरि पढ्दैनौँ। अघि हामीले 2 अध्यायमा पढिसकेका छौँ। आफ्नो भाइलाई घृणा गर्ने है, आफूलाई उच्च पार्ने, आज तिनीहरू चाहिँ अन्धकारमा छन् अनि अन्धकारमा हिँडिरहेका हुन्छन्। अनि तिनीहरूलाई चाहिँ यो कुरा बताएका हुन् है। अनि तिनीहरू चाहिँ पानी बिनाको कुवा है, पानी बिनाको कुवा भनेर यहाँ लेखेको छ। अरूलाई तृप्ति दिन सक्दैन है। जुन कुवामा पानी छ त्यो कुवाले चाहिँ सबलाई तृप्ति दिइरहेका हुन्छन्, सबैको तृष्णालाई मेटाइदिइरहेका हुन्छन्। त्यो कुवाबाट पानी निकाल्छन्, पिउँछन्, सबैजना तृप्त भइरहेका हुन्छन्। अनि पानी बिनाको कुवा के हो? केही पनि पाउन सक्दैन है। एकदमै तिर्खा आयो, कुवा हेर्छ, कुवामा केही छैन, पानी छैन है। यसो त प्रिय हो, अरूलाई तृप्ति दिने र अरूको तृष्णालाई मेटाइदिने जीवन चाहिँ तपाईँ र मेरो रहेछ। अनि अरू के छ? आदिले उडाएर लगेको बादल कहाँ लान्छ कहाँ पुऱ्याउँछ है। त्यो विश्वासी फल्ना विश्वासी सङ्गतिमा थियो, आज कहाँ छ हो भन्दाखेरि कहाँ छ है, कहाँ उडाएर लग्यो। अनि जसका निम्ति घोर अन्धकार सधैँका निम्ति साक्षी राखेको छ है। यसो त प्रिय हो, आज तपाईँ र म सामदान हौ। तपाईँ मैले उज्यालो दिइरहनु पर्छ, हाम्रो दियो जलिरहनु पर्छ, सबैले उज्यालो पाइरहनु पर्छ, सबैजना तपाईँ र मेरो जीवनमा तृप्ति भइरहनु पर्छ। यो चाहिँ एउटा साक्षी हो है। यो कुरा चाहिँ परमेश्वरको वचनमा हामीले देख्न सक्यौँ। यसो त दिया जहिले पनि बलिरहनु पर्छ।
अब त्यो उज्यालोले चाहिँ धेरै फाइदा हुन्छ है, परमेश्वरको महिमा हुन्छ। जसरी यहाँ आउनुहोस् त, मत्तीको किताब 5 अध्यायमा लेखेको छ सामदानको बारेमा है। प्रभु यीशुले पनि त्यति बेला भन्नुभयो है, सहरमाथि डाँडामाथि राखेको सहर लुक्न सक्दैन, तिमीहरू संसारको ज्योति हौ भनेर भन्नुभएको छ है। तिमीहरू सामदान हौ, तिमीहरू ज्योति हौ, तिमीहरू जल्नुपर्छ, तिमीहरू बलिरहनुपर्छ। जल्नको निम्ति तेल चाहिन्छ, तेल चाहिँ जैतुनको रुखलाई कुट्नुपर्छ, तेल निकाल्नुपर्छ, अनि तेल हाल्नुपर्छ सामदानमा, दियामा, अनि त्यो दिया जल्नुपर्छ। यसैलाई दुःख आउँछ, कष्ट आउँछ, भनाइ आउँछ, निन्दा आउँछ, परिस्थिति आउँछ, अनेकौं प्रकारको कष्ट र वेदना पीडामा भएर हामी जानै पर्छ। यो चाहिँ कुटेको अवस्था। कतिले साँच्चै नै कुटाइ खान्छ भनेदेखि, जसरी पावलको इक्जाम्पल लियो भनेदेखि, उदाहरण लियो भनेदेखि, पावलले साँच्चै नै पिटाइ खाए र ऊ कति प्रकारको दुःखमा ऊ गए। उसले पहिलो कोरिन्थी, दोस्रो कोरिन्थीमा त्यो कुराहरू लेखेको छ, हामी त्यो कुराहरू नपढौँ है। यसरी नै एउटा ज्योति बन्दछ। अनि प्रभु यीशुले भन्नुभयो आफ्नो चेलाहरूलाई है, प्रभु यीशुले आज आफ्नो चेलालाई भन्नुभयो तिमीहरू संसारका ज्योति हौ भनेर 14 पदमा लेखेको छ। 5को 14मा पढिदिनुहोस् त। तिमीहरू संसारका ज्योति हौ, तिमीहरू संसारको ज्योति हौ, डाँडामाथि बसालिएको सहर लुक्न सक्दैन। त्यो सहर डाँडामा छ, राति पनि त्यो सहर के गर्छ, देख्दछ। किनभनेदेखि सबैको घरमा लाइट हुन्छ है, त्यहाँनिर लाइट जलाइन्छ, अनि टाढोबाट पनि त्यो सहर चाहिँ जलिरहेको है, झकझक झकझक झक जलिरहेको देखिँदछ है। त्यो डाँडामा चाहिँ त्यो सहर है भनेर यहाँनिर हामी देख्दछौँ है। अनि सबैको नजर त्यो डाँडामा हुन्छ। यसो त आज तपाईँको नजर तपाईँ र म माथि छ। आज तपाईँ र म जलिरहेका छौँ या अँध्यारोले ढाकेर अँध्यारो भएर हिँडिरहेका छौँ। तपाईँ र मैले आफूलाई जाँच्नु पर्छ। साँच्चै नै तपाईँ म सामदान हौ, टेबलको अगाडि राखेको परमेश्वरको अगाडि राखेको दिया जस्तो जलिरहेका छौँ, सधैँभरि जलिरहनु पर्छ। आज हामीले देख्यौँ पुरानो नियममा यो कुरा थियो भनेदेखि नयाँ नियममा पनि कुरा बताएको छ, तिमीहरू संसारको ज्योति हौ है भनेर यहाँनिर बताएको हामी देख्दछौँ। अनि यो जो क्यान्डल स्टिक छ है 15 पदमा भन्दछ, पढिदिनुहोस् त। न त मानिसहरूले बत्ती बालेर पाती मुनि राख्दछ, न पाती मुनि राख्दछ। पाती मुनि राख्दाखेरि कसैले उज्यालो पाउनु सक्दैन है। अनि सामदानमाथि राख्दछ, सामदानमाथि राख्दछ, त्यसले घरभित्र हुने सबैलाई उज्यालो दिन्छ। घरभित्र हुने सबैलाई उज्यालो दिन्छ। सबले उज्यालो पाइरहेका हुन्छन्, काम गर्न पनि सजिलो भइरहन्छ है। हामी खाना खान्छौँ, राति हामी काम गर्छौँ घरभित्र, किनभनेदेखि ज्योति छ, उज्यालो छ। सोही प्रकारले आज मण्डलीमा पनि, मण्डली एउटा घर हो, मण्डलीमा पनि तपाईँ र म एउटा ज्योतिको रूपमा रहेका छौँ भनेदेखि है सबलाई सजिलो भइरहेका हुन्छन् है। सबलाई सजिलो भइरहेका हुन्छन्, सबले सजिलो प्रकारले काम गरिरहेका हुन्छन्। ऊ एउटा ज्योतिको रूपमा चाहिँ घरभित्र छ है भनेर यहाँनिर बताएको छ। यसर्थ अन द क्यान्डल स्टिक, यो क्यान्डल स्टिक सामदानमाथि राखिँदछ, एन्ड इट गिभेथ लाइट अन टु अल द्याट आर इन द हाउस। जतिजना पनि घरभित्र छ है उसले के पाउँछ अरे, उज्यालो पाउँछ भनेर बताएको हामी यहाँ देख्दछौँ। यसो यो ज्योति चाहिँ के हो? ज्योति के हो? तपाईँ मेरो असल काम हो, जुन असल काम प्रभु यीशुले गरेर जानुभयो। उहाँ संसारको ज्योति हुनुहुन्छ, उहाँ त्यो असल काम गरेर जानुभयो है। अनि सबैभन्दा असल काम जो वर्णन आज हामीले गर्न सक्दैनौँ त्यो काम चाहिँ हो, उहाँ हाम्रो निम्ति मर्नुभयो, बलि हुनुभयो, रगत बगाउनु भयो। तपाईँ र मैले उद्धार मुक्ति पायौँ, पापको क्षमा पायौँ। तपाईँ र मेरो पापलाई धुयो, शुद्ध पारियो प्रभु यीशु ख्रीष्टको रगतमा। पापको क्षमा छ, उहाँमा विश्वास गर्नाले हामी पापको क्षमा पाउँछौँ, हामीले पायौँ। त्यो सबैभन्दा ठुलो कार्य उहाँले गरेर जानुभयो है भनेदेखि आज परमेश्वरको वचनमा लेखेको छ, तिमीहरूको ज्योति चाहिँ अरूको सामु चम्कोस् र तिमीहरूको असल कामलाई देखेर है। प्रभु यीशुले के भन्नुभयो? उहाँको काम गर्नु नै मेरो, उहाँ पिताको काम चाहिँ उहाँले के गर्नुभयो? पृथ्वीतर्फमा गर्नुभयो र उहाँले काम पुरा पनि गर्नुभयो भनेदेखि त्यो काम चाहिँ अब तपाईँ मलाई जिम्मा दिएर जानु भएको छ। उहाँको काम गर्नु चाहिँ है असल काम हो र असल काम चाहिँ तपाईँ मेरो जीवनबाट हुनुपर्ने रहेछ। असल काम तपाईँ मैले गर्यो भनेदेखि त्यो नै तपाईँ मेरो के हो? ज्योति हो। पढिदिनुहोस् त। यसरी नै
यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामने चम्कोस् र तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् तिनीहरूले तिमीहरूको असल काम देखुन् अनि स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा हुनु है। त्यो ज्योति चाहिँ अरूले देख्छ नि त, असल काम तपाईँहरू मैले गरिरहेका छौँ है, ठिक टाइममा आफ्नो ड्युटी गरिरहेका छौँ, ड्युटीमा पनि है, आफ्नो कार्यालयमा पनि ठिक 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 ठिकसँग काम गरिरहेका छौँ है, सबै कुरा सिस्टमेटिकसँग गरिरहेका छौँ, मण्डलीमा पनि सबै कुरा क्रमबद्ध आज हामीले गरिरहेका छौँ, अधीनतामा बसेर आज हामीले काम गरिरहेका छौँ भनेदेखि त्यो चाहिँ सबैभन्दा ठुलो काम हो है, त्यो चाहिँ काम हो। अनि अरूले पनि त्यो काम देख्छ, अनि तपाईँ मेरो काम देखेर साँच्चै नै हाम्रो परमेश्वरको महिमा चाहिँ अरूले पनि गर्छ। यो कुरा चाहिँ परमेश्वरको वचनमा लेखिएको हामी देख्दछौँ। यसो त जो उज्यालो हामीमा छ त्यो चाहिँ अँध्यारो नहोस् है, अँध्यारो पार्ने कुरा चाहिँ अरूलाई घृणा गर्ने है। आज पापले चाहिँ तपाईँ मेरो जीवनमा अन्धकार ल्याउँछ है, अन्धकारको शक्तिले काम गर्छ। यसो त आज हामी प्रभुको सामने जहिले पनि खडा भइरहने जीवन है, अनि बत्ती बलिरहने जीवन, परमेश्वरको सम्पर्कमा जहिले पनि रहिरहने जीवन तपाईँ मेरो जीवन रहेछ। अनि यहाँनिर हामी देख्दछौँ लुका 11 अध्यायमा आउनुहोस् त, लुकाको किताब 11 अध्याय। होशियार बस भन्छ है, 35 पदलाई पढ्दिनुहोस् त, 35 पदलाई। यसकारण होशियार हौ, तिमीमा भएको अँध्यारो चाहिँ अँध्यारो नहोस्, होशियार बस, तिमीमा भएको उज्यालो अँध्यारो नहोस् है भनेर परमेश्वरको वचनमा लेखेको छ है। यदि हामीमा भएको उज्यालो चाहिँ अँध्यारो भयो भनेदेखि कति डरलाग्दो होला है, कति खतरा होला। आफू अँध्यारो छ, अरूलाई पनि अँध्यारो पार्थिले। आज हामी देख्छौँ धेरैजना विश्वासी यस्ता हुन्छन्, आफू अँध्यारो भएको छ, सामदानको जीवन छैन, उज्यालो छैन, पाप गरेको छ, अधर्म गरेको छ, अनि अरूलाई पनि अँध्यारो बनाइदिन्छ, अरूलाई पनि निराश बनाउने काम गरिरहेका हुन्छन्, अरूलाई हताश पार्ने काम गरिरहेका हुन्छन् है। यसो त तपाईँ मेरो काम त अरूलाई हौसला दिने, उत्साह दिने काम रहेछ है। यसो त यहाँनिर देखेको छ, होशियार बस, तिमीमा भएको उज्यालो चाहिँ के आउँछ अरे अँध्यारो नहोस् भनेर परमेश्वरको वचनमा लेखेको छ। यसो त प्रिय हो है, सबैभन्दा ठुलो प्रेम हो। यसो तपाईँलाई मैले जसलाई पनि प्रेम गर्नुपर्छ, यदि कसैलाई हामीले घृणा गरिहाल्यो भनेदेखि तपाईँलाई ममा अन्धकारको शक्तिले काम गर्न थालिहाल्छ, सामदान हटिन्छ, अन्धकार आउँछ, अनि त्यो अन्धकार चाहिँ डरलाग्दो भएर जान्छ। यसै कारणले गर्दा प्रभु यीशुले भन्नुभयो लुका 11:35 पदमा होशियार भनेर भन्दछ है। फेरि पनि पढ्दैन त भाइ। यसकारण होशियार हौ, तिमीमा भएको उज्यालो चाहिँ अँध्यारो नहोस् है भनेर यहाँ बताएको छ। तिमी सामदान हौ, तिमी सहर डाँडामाथि बताएको सहर हौ, तिमी ज्योति हौ, अब तिम्रो ज्योति चाहिँ अँध्यारो नहोस् भनेको छ है। यसो त आज तपाईँ र ममा भएको उज्यालो चाहिँ अँध्यारो हुन्न। यदि अँध्यारो भयो, आज हामी देख्दछौँ धेरै विश्वासीद्वारा अप्ठ्यारो कुराहरू मात्रै निक्लिरहेका हुन्छन्, अप्ठ्यारो कुराहरू मात्रै गरिरहेका हुन्छन्, मिल्ने कुरा गर्दै गर्दैन है, मनाउँदा मान्दै मान्दैन है, प्रस्ताव गर्नु चाहँदैन, आज अप्ठ्यारो कुरा मात्रै खेपिरहेका हुन्छन् है, आज भङ्गु कुराहरू मात्रै गरिरहेका हुन्छन्, नमिल्ने कुराहरू मात्रै गरिरहेका हुन्छन्, आफ्नै खुसी मात्रै गरिरहेका हुन्छन्। किनभनेदेखि उज्यालो छैन है, अन्धकारको शक्तिले बास गरेको छ, उसमा अँध्यारो बनाएको छ। अनि म कहाँबाट गिरेको छु उसले कहिले पनि याद गर्दैन। तर एफिसीको मण्डलीमा प्रभुले भन्नुभयो, याद गर तिमी कहाँबाट गिरेका छौ, नत्र चाहिँ म सामदान हटाउने छु। सामदान हटेपछि के हुन्छ अरे त्यो अन्धकार चाहिँ डरलाग्दो भएर जान्छ। तिमीमा भएको उज्यालो चाहिँ अँध्यारो नहोस्, होशियार बस भनेर यहाँनिर परमेश्वरको वचनमा लेखिएको छ। यसो त प्रिय हो, यो सामदान है आज हामी हौ, उज्यालो दिइरहनु पर्छ, बत्ती बलिरहनु पर्छ, सबले उज्यालो पाइरहनु पर्छ है भनेर यहाँनिर लेखेको हामी देख्दछौँ। अब
यहाँनिर प्रस्थानको किताब 27 अध्याय बत्ती बल्नको निम्ति दियाहरू जलिरहनको निम्ति चाहिँ जैतुनको रुखलाई फुक्नै पर्छ, यसबाट शुद्ध तेल निकाल्नै पर्छ। यहाँनिर प्रस्थानको किताब 27 अध्यायमा पनि यो कुरा लेखेको छ। 27 को 20 पदमा अनि तिमीले इस्राएलीहरूलाई आज्ञा गर्नु र तिनीहरूले उज्यालोको निम्ति दियो निरन्तर बाली राख्नलाई तिनीहरूले उज्यालोको निम्ति दिया नित्य बलिरहनलाई, नित्य भने छैन अलवेज है, सधैँभरि दिया जलिरहनको निम्ति तिमी कहाँ कुटेको जैतुनको शुद्ध तेल ल्याऊ, तिमी कहाँ जैतुनको कुटेको शुद्ध तेल ल्याउन् है। यहाँनिर लेखेको छ प्योर ओइल olive beaten for the light to cause the lamp to burn ablaze है, सधैँभरि दिया जलिरहनको निम्ति। यसो त प्रिय हो, दुःख छ, कष्ट छ, वेदना छ, मृत्यु छ है, भनाइ छ, निन्दा छ, कुटाइ खाइरहेका छौँ, तब र मैले तेल निकालिरहेका हुन्छु, तब र म जैतुनको रुख तेल निकालिरहेका हुन्छु। अनि त्यो तेलले चाहिँ तब मेरो दियो जलिरहेको हुन्छ, उज्यालो दिइरहेको हुन्छ, कहिले अँध्यारो हुँदैन। खानु नहोस् त्यो विषयसँग अँध्यारो हुँदैन, दुःख होस् अँध्यारो हुँदैन, उज्यालो छ, उसमा ज्योति छ है। उसले अरूलाई पनि ज्योति दिइरहेका हुन्छन्, एउटा ज्योतिको कारण बनेर अरूलाई पनि उज्यालोतिर नै अगुवाई गरिरहेका हुन्छन् है। यस्तो जीवन चाहिँ प्रभुले चाहनु भएको छ। यसो त आज तब र म पनि है त्यो ज्योति जस्तै, त्यो बत्ती जस्तै तेल भर्दै, दुःखमा होस्, परिस्थितिमा होस्, कष्टमा होस्, सङ्कष्टमा होस् है, खेदो निन्दा परिस्थिति जेमा पनि होस्, तब र मद्वारा चाहिँ है तेल निकाल्दै, अब त्यो जैतुनलाई कुटिन्छ नि त, तब पो तेल निक्लिन्छ, तब त्यो जहिले पनि बन्नुपर्छ। यो कुरा चाहिँ परमेश्वरमा लेखेको छ। यसो त परमेश्वरले तब र मलाई पनि सहायता गरेका हुन्। यो अन्तिम दिनमा हामी बाँचिरहेका छौँ, धेरै झुटा भविष्यवक्ताहरू निक्लि आएका छन्, चुनेकोलाई पनि हर्माउने समय हो। यसमा हामीले होसियार गरौँ। हामी यति मात्रै हौँ, म कहाँबाट गिरेको छु प्रस्ताव गर्दै, दुःखमा भएर जानु परे तापनि, कष्टमा भएर जानु तापनि चुपचाप रहेर तेल निकाल्दै, दियो जलाउँदै है, आफू बरु एकदमै आफै जलेर सिद्धिँदै है, अरूलाई उज्यालो दिँदै आज तपाईँ र म चाहिँ रहनु पर्ने रहेछ। परमेश्वरले हामीलाई छोटो वचनमा आशिष दिएका हुन्। सबैलाई जय मसीह। सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।